हेलो फ्रेन्ड, आज म तपाईहरुलाई कुनै पनि ल्यापटपको चार्जर ठीक छ कि नै भनेर चाहिँ मल्टिमिटरको हेल्पबाट कसरी चेक गर्ने भनेर चाहिँ म तपाईलाई बताउन आएको छु। सो फर्स्टमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो मल्टिमिटरमा यहाँ डीसी भोल्ट देखाइरहेको छ हैन। यहाँ डीसी भोल्ट, यसलाई चाहिँ तपाईले 20 मा राख्नुपर्ने हुन्छ हैन। यो तपाईको एरो देख्न सक्नुहुन्छ, एरोलाई चाहिँ यसरी चाहिँ यो 20 मा राख्नुस्, किनकि नर्मली चाहिँ कुनै पनि चार्जर चाहिँ तपाईको 20 भोल्ट भन्दा माथिको चाहिँ हुँदैन हैन। 19 नर्मली तपाईको 18.5 19.5 को हुन्छ हैन। फर एक्जाम्पल तपाईको यो एसर को चार्जर यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईको यहाँ देख्न सक्नुहुन्छ 19 भोल्ट को हो यो हैन, 19 भोल्ट हैन। सो यसलाई चाहिँ अब कसरी चेक गर्ने त हैन, यो चार्जर ठीक छ कि नै भनेर चाहिँ कसरी चेक गर्ने। फर्स्टमा चाहिँ सो फर्स्टमा 20 मा राख्नुस् हैन। यो डीसी हैन, यो एसी भयो, यो डीसी को 20 मा राख्नुस् यसलाई। आफ्टर दैट तपाईको जुन यो ज्याक हुन्छ, चार्जरको ज्याक हैन, यो ज्याकलाई चाहिँ तपाईको जुन यो ब्ल्याक प्रोब हुन्छ, ब्ल्याक प्रोब चाहिँ यसरी बाहिर यसरी टच गराउनुस् हैन। बाहिर टच गराएर फेरि तपाईको जुन यो रेड प्रोबलाई चाहिँ यसरी भित्र चाहिँ यसरी टच गर्नुस् हैन। त्यसरी देख्न सक्नुहुन्छ है, जो 19 भोल्टमा 19.1617 हैन। अलिकति चाहिँ तपाईको चाहिँ पोइन्टमा चाहिँ हल्का चाहिँ तलमाथि हुन सक्छ हैन। सो यसरी चाहिँ तपाईले चाहिँ चार्जर चाहिँ चेक गर्न सक्नुहुन्छ, यो चार्जर चाहिँ ठीक छ कि नै, यसमा भोल्टेज आएको छ कि नै, चार्जरमा चाहिँ यसले राम्रोसँग भोल्टेज फालेको छ कि नै भनेर चाहिँ यसलाई चेक गर्न सक्नुहुन्छ हैन। त्यसै गरेर म तपाईलाई अर्को पनि यहाँ चार्जर छ, यो चाहिँ तपाईको डेलको चार्जर हो हैन, 65 वाट को, र यहाँ तपाईले देख्न सक्नुहुन्छ है 19.5 भोल्ट को यो हैन। सिमिलरली हैन, जुन पनि यसरी चार्जरमा चाहिँ ब्ल्याक प्रोबलाई चाहिँ यसरी बाहिर यस्तो यो बाहिरको सर्फेसमा चाहिँ यसरी टच गर्नुस् हैन। त्यसपछि चाहिँ अर्को चाहिँ यो भित्रपट्टिकोमा यसरी चाहिँ टच गरिदिनुस्, यहाँ देख्न सक्नुहुन्छ है हैन। तपाईको 19.5 हो, तर 19.5 भन्दा अलिकति कम देखाइरहेको छ हैन। थोरै पोइन्टमा चाहिँ तलमाथि फरक पर्न सक्छ। सो इन दिस वे तपाईले चाहिँ चार्जर चाहिँ ठीक छ कि नै भनेर चाहिँ कुनै पनि ल्यापटपको चार्जर तपाईले चाहिँ यसरी मल्टिमिटरको हेल्पबाट हैन, जुनसुकै मल्टिमिटरको हेल्पबाट पनि जुनसुकै ल्यापटपको चार्जर पनि यसरी चाहिँ चेक गर्न सक्नुहुन्छ। सो आई होप यु लाइक दिस भिडियो and thanks for watching and see you guys in the next video. Bye bye.